को अन्तिम प्रतिवेदन 2079 सालको दशौँ महिना आइपुग्दासम्म सार्वजनिक भएको छैन। केन्द्रीय तथ्याङ्क विभागको हालको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनगणनाको प्रारम्भिक प्रतिवेदन 12 माघमा सार्वजनिक गरेको थियो र 6 महिनाभित्र पूर्ण प्रतिवेदन ल्याउने घोषणा गरेको थियो। यदि घोषणाअनुसार काम भएको भए गत असारमै प्रतिवेदन आइसक्नुपर्ने थियो। तथ्याङ्क कार्यालय स्रोतका अनुसार जनगणनाको पूर्ण प्रतिवेदन वर्तमान सरकार गठन अगाडि नै तयारी भइसकेको थियो। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देवबाटै प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरिए पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समय पनि मागिएको थियो। राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक टुडिराज लामिछानेले मुख्य प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको बताएका छन्। तर हाल जनगणनासँग जोडिएका सहायक तथ्याङ्कहरू समेत तयार गर्ने काम थमाथम भइरहेको जानकारी दिएका छन्। यी सबै तथ्याङ्क वेबसाइटमा राखेर सबैले हेर्न सक्ने व्यवस्था गरिने उनले बताएका छन्। प्रधानमन्त्रीबाट जनगणनाको मुख्य प्रतिवेदनसँगै वेबसाइट समेत उद्घाटन गर्ने र अधिकांश प्रतिवेदनहरू हेर्न मिल्ने बनाइने निर्देशक लामिछानेले बताएका छन्। अब आर्थिक खबर।